राजनीति, आर्थिक, सामाजिक, कूटनीति, विषय अनेक, सरोकार जनताको संवाद हाम्रो देशान्तर संवाद, देशान्तर संवाद। नमस्कार श्रोता, कार्यक्रम देशान्तर संवादका साथ उपस्थित भइसकेको छु म बुक्ति बाबु रेग्मी। देशान्तर संवाद रेडियो देशान्तर 100.3 मेगाहर्जका साथै देशान्तर news.com पनि संसारभर प्रसारण भइरहेको छ। मुलुक यति बेला कोरोना भाइरसको महामारीका कारण लकडाउनमा छ। विश्वका अधिकांश मुलुकमा कोरोना भाइरसले अहिले सनसनी मचाएको छ। कोरोना भाइरसकै कारण नेपाल अहिले लकडाउनमा छ र नेपालको अवस्थामा अहिलेसम्म 5 कोरोना संक्रमितका बिरामीहरू देखिएका छन्, जसमध्ये 1 पहिला नै उपचारपछि निको भइसकेका छन् भने 4 अहिले विभिन्न अस्पतालमा उपचार गराइराखेका छन्। कोरोना संक्रमण विरुद्ध लड्नका लागि यति बेला सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँमा छन्, तर अहिलेको तयारी, अहिलेको व्यवस्थापन चुस्त दुरुस्त नभएको प्रतिपक्षको आरोप छ। यस विषयमा कुराकानी गर्न आज हामीसँग नेपाली कङ्ग्रेसका नेता नवीन राज जोशी सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई रेडियो देशान्तरमा स्वागत छ। धन्यवाद छ। के छ अहिले त मुलुक लकडाउन छ, तपाईँको दैनिकी कसरी बितिरहेछ अहिले, त्यहाँबाट कुरा सुरु गरौँ। लकडाउन छ अहिले नेपालमा, जुन किसिमको परिस्थिति सृजना भएको छ विश्वमै कोरोना भाइरसका कारणले, सबैभन्दा उत्तम उपाय के हो भने यसको फैलिनबाट रोक्ने, फैलिनबाट रोक्नको लागि लकडाउनै सृजना उत्तम उपाय देखिएको छ अहिलेसम्मको अनुभवबाट। त्यसैले अहिले नेपालले, नेपालको अहिले क्षमताहरूको छलफल गर्दै जाँदाखेरि आउँदा सबैभन्दा उत्तम अहिले उपाय भनेको फैलावट हुनबाट रोक्ने, त्यसका लागि सबैजना घरमा बस्ने, र सरकारले यो बिचमा, लकडाउनका बिचमा गर्नुपर्ने कामहरू, हिजोका दिनहरूमा पनि गर्नुपर्ने कामहरू कति भएका छन्, कति भएका छन्, यसको विश्लेषण गर्ने र अब ढिलो नगरीकन गर्नुपर्ने कामहरू तत्काल गर्नुपर्ने, त्यो सोच हुनुपर्छ भन्ने त्यही चिन्तन छ। एउटा यसो अरू किताबहरू पनि पढिएको छ र परिवारसँग पनि बसिएको छ। कहिलेकाहीँ चिन्ता लाग्छ के हुने हो, यस्तो त हामी राज्य यति कमजोर, कुनै समन्वय देखिँदैन, आज भर्खर किट आएको, त्यो चाहिँ डब्लुएचओले चाहिँ पर्मिट नगरेको किट तर सरकारले मगाएको भन्ने सुनियो। यो सबै चिज हेर्दाखेरि एउटा चिन्ता पनि छ। अब तर सबैलाई मैले एउटा मेरो फेसबुकमा, मेरो ट्विटरमा पनि मैले राखेको छु, कसैलाई केही आवश्यक पऱ्यो भने मलाई भन्नु नहुने, विशेष गरेर त्यस्तो खानालाई अप्ठ्यारो भएकाहरूलाई, त्यसमा केही फोनहरू त्यस्तो आउँछन्, ती फोनहरू रिसिभ गर्छु, कसैलाई बाहिर जान, कसैलाई के समस्या हुन्छ उसको कुरा गर्छु, यसरी नै दिनहरू बितेको। यो जति बेला लकडाउन गरियो, अहिले मुलुक लकडाउनमा छ, तर यो लकडाउनको कार्यान्वयनका लागि जनता त्यति धेरै तयार देखिएनन्, अलिकति बुझाइमा कमी भयो कि त? मूल त के हो भने सरकारले पहिलो पटक जुन 9 देखियो, आज अप्रिल 2, अब त्यो बेलादेखि जनतालाई जागरुक बनाउने, जनचेतना फैलाउने, साबुनले हात धुनुहोस्, एउटा केस देखिए पनि यसले सर्न सक्छ, यसको समस्या हुन सक्छ, सेनिटाइज गर्नुहोस्, मास्कहरू लगाउनुहोस् भन्ने कुरा जनचेतना जगाउने एउटा काममा सरकार पछाडि पऱ्यो जस्तो मलाई लाग्छ। सँगसँगै के हो भने हाम्रो यत्र उद्योगहरू छन्, हामीसँग कम हुन्छ यो के अरे यो मास्क कम हुन्छ, सेनिटाइजर कम हुन्छ, हामीसँग चाहिँ अरू सामानहरू चाहिँ हामीलाई आवश्यक पर्ने सामानहरू हुन्छन्, त्यसको कसरी दोहो गर्ने, त्योतर्फ सरकारको सोचाइ गएन। हाम्रै तपाईँले बाहिरबाट के मगाउन सकिन्छ, बाहिरबाट मगाएको पनि टेन्डर रद्द गरियो, तर हामीले जुन तयारी जुन किसिमले गर्नुपर्ने थियो सरकारले, त्यसमा निकै ठुलो कमजोरी सरकारको मैले देखेको छु। सरकारको कमजोरी त अहिले स्वास्थ्य कर्मीहरूको विशेष गरेर समस्या के भन्दाखेरि, उनीहरूको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन कि 1500-10,000 होला, विभिन्न चरणको होला, विभिन्न ठाउँमा लाउने, कोही आइसीमा होला, कोही कहीँ लगाउने होला, र सरकारले सबै स्वास्थ्य कर्मी, हस्पिटलमा काम गर्ने सबै स्वास्थ्य कर्मीका लागि
त्यस्तै के भन्दाखेरि सुरक्षा कर्मीहरू जो चाहिँ त्यस्ता बिरामीहरू लिएर जान्छन् एम्बुलेन्सको ड्राइभरदेखि लिएर ती सबैलाई दुई महिना अगाडि अरू देशमा देखिएको कारणले पनि हाम्रै देशमा एउटा घटना देखिसकेपछि त्यसतर्फको विशेष सचेतता जुन अप्नाउनु पर्ने हो सरकार त्यो ठाउँमा चाहिँ चुक्यो र अहिले पनि म के देखिरहेको छु भने लकडाउन गरिसकेपछि पनि यी कुराहरूको जुन किसिमले तयारी को कहाँ कहाँबाट आए तपाईँले आजभन्दा दुई हप्ता अगाडि अथवा तिन हप्ता अगाडिदेखि प्लेनमा आएकाहरूलाई हामीले क्वारेन्टाइनमा राखेको भएसम्म त अहिले जुन त्रास छ त्यो त्रास हामीले बेहोर्नु पर्दैन थियो होला उनीहरूलाई चाहिँ आइडेन्टिफाई गर्न हामीलाई गाह्रो भइरहेको होला अहिले सरकारलाई तर जसै पनि आइडेन्टिफाई गर्नु छ उनीहरू एयरपोर्टबाटै क्वारेन्टाइनमा बसेर आफ्नो गाउँ जान्थे आज गाउँमा कतिलाई सारे त्यो जुन किसिमको छ हामीसँग टेस्टिङ जम्मा जम्मी दिनमा पहिला पहिला सातजनालाई गर्ने थियो अहिले बढाएर नम्बर हेर्दाखेरि सत्तरीजनासम्मको चाहिँ पुरा भनेर भन्छ जम्मा जम्मी 1000कै हारिमा छौँ हामी त टेस्ट गरे यत्रो दिन त्यही त यत्रो देशभरिमा यो बिचमा सरकारले टेस्ट गर्ने विश्वसनीय मैले भनेको छु टेस्टिङ किट्सहरू लिएर आएर टेस्ट गर्ने चाहिँ लिएर आएर मैले सुनेको के हो भन्दाखेरि कि जस्तो वीर हस्पिटलमै टेस्टिङ छ कियुमा छ युनिभर्सिटीमै छ तर त्यसलाई चाहिने रिएजेन्ट केमिकल्सहरू सरकारले दिन सकेन भन्ने सुन्छु यदि त्यो हो भने त त्यत्रो सानो कुरामा पनि यो तयारी नगर्नु भनेको यो मलाई के लाग्छ भन्दाखेरि जवाफदेता चाहिँ नदिएको अथवा कुरा देख्छु म है त्यो हो भने हजुर जोशीज्यू हामी सरकारको कुरा फेरि गरौँला म योभन्दा अगाडिकै प्रश्नमा फेरि आएँ म जनताले जुन किसिमले लकडाउन बुझाउनका लागि सरकारले सकेन यसमा चाहिँ मान्यौँ हामीले तर बुझेका जनताले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर बुझेनन् कि बुझपुचाइ पचाइराखेको अवस्था त हो नि यति बेला ए के हो भने मलाई लाग्छ एक किसिमले चाहिँ यसलाई चाहिँ हामीले इम्प्लिमेन्टमा लानै पर्छ योभन्दा अर्को उपाय छैन लकडाउन नै हाम्रो उपाय हो होइन यो अवस्थामा हामीले भनिरहेका छौँ हामी सबै राष्ट्रका सबै नागरिकहरू एक ठाउँमा उभिने बेला हो यो सबैको लागि आएको चुनौती हो सबैजना मिलेर यो चुनौतीको सामना गर्नुपर्छ भन्ने कुरामा हामीले बारम्बार पार्टीको तर्फबाट भनेका छौँ हामी आफ्नो व्यक्तिगत तर्फबाट भनेका छौँ र यो यो अवस्थामा सरकारले पनि जुन किसिमले चेतना फैलाउनु पर्ने तपाईँले म सानो उदाहरण लिउँ सरकारी बजारमा आज भर्खर म ट्विट पनि गराएको छु फेसबुकमा राखेको छु कि बिहान एकैपटक 100-200 एकैचोटि हारालुस गरेर जाने त्यहाँ सरकारी बेच्नेलाई ग्लोब त्यहाँ चाहिँ चस्मा त्यसपछि आएर मास्क त्यसपछि आएर सेनिटाइजरको व्यवस्था गरौँ त्यसपछि आएर चाहिँ एउटा दुरी राखेर 25-25 जनाको लटमा सरकारले छोडिदिनु हो भने त्यही कुरा पनि म्यानेज गर्न सकिन्छ भनिसकेपछि नि यस्तो कुराहरू जहाँ तुरुन्तै अब चाहिँ खाद्यान्न चाहियो कसलाई केही चाहियो भने के गर्ने त मैले केही समस्याहरू चाहिँ मैले भने नि मैले एउटा चाहिँ फेसबुकमा राखेको थिएँ केही साथीले समस्या आयो सिरे साहबलाई फोन गरेँ सिरे साहबको फोन उठ्दैन यस्तो बेला कसलाई सम्पर्क गर्ने आफै पऱ्यो भने कसलाई भन्ने होइन त्यो कुराहरू त यो यो छ भन्ने कुराहरू सरकारले चाहिँ दिनुपर्ने हो त्यो कुरा नभइसकेपछि के छ भन्दाखेरि जनताले त आवश्यक छ नि त अस्ति एउटालाई ग्यास चाहियो ग्यास लिन बाहिर निस्क्यो उसलाई ग्यास बोकाएर चाहिँ राखियो भनिसकेपछि के भने उसलाई परेको समस्यालाई समाधान गरिदिन्छ ठिक छ ऊ लकडाउन मान्छ नि तर उसलाई समस्या कसलाई चामल छैन होला कसलाई ग्यास छैन होला कसलाई औषधि किन्न जानु पर्ला त्यो अवस्थामा पनि के गर्ने कसो गर्ने भन्ने कुराको चेतना त्यो किसिमको प्लान मैले भने नि योजना बनाउने कुरामा यो भनेको कार्यान्वयन गर्ने निकायसँग नै योजना छैन अहिले छैन छैन म केही पनि देख्छु पोलिसीका ठुल्ठुला कुरा गरेँ हस्पिटलमा बिरामी जान साथै अलिकति ज्वरो देख्न साथै बिरामीलाई टाढा किनभने आफ्नो पर्सनल प्रोटेक्सन छैन अब त्यो बिरामी कोरोनाकै कारणले मात्र होइन अरू कारणले पनि चाहिँ हस्पिटलमा आएको हुनसक्छ त्यसलाई हेर्नुपर्छ भन्ने कुरा पनि के भन्दाखेरि त्यसको लागि के चाहियो स्वास्थ्य कर्मीलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट चाहियो त्यो पर्सनल प्रोटेक्सन इक्विपमेन्टसम्म पनि हस्पिटल लेभलमा जुन इम्प्लिमेन्टेसन गर्नुपर्ने हो सरकार त्यहीँनिर असफल भइदियो त्यहाँ प्लान बनायो होला पोलिसी बनायो होला माथि एकदम उसमा चाहिँ तर त्यसलाई समन्वय गर्ने कसरी त्यसलाई फिल्डमा लाने कसरी त्यसलाई चाहिँ त्यो के चाहिन्छ स्वास्थ्य कर्मी जस्तो तपाईँले भन्नु न जनचेतना एउटा विषय हो दोस्रो के हो भने स्वास्थ्य कर्मीलाई अहिलेको रोगको अवस्था के छ उनीहरूले गर्नुपर्ने दायित्व के हो उनीहरूको ट्रेनिङ के हो त कुन ठाउँमा बस्ने आइसियुमा बस्नेले कोरोनालाई कसरी चाहिँ हेर्नु पर्ला भर्खर आएको बिरामी कोही छ भने चेक गर्दा त्यहाँनिर कस्तो गर्नु पर्ला त्यो चाहिँ के भन्दाखेरि
उपकरणहरू कसरी प्रयोग गर्ने हो भन्नु पिपी नै दियो, त्यो उपकरणलाई कसरी प्रयोग गर्न सकिन्छ, अरू उपकरणहरू कसरी प्रयोग गर्न सकिन्छ, यी कुराहरू के भन्दाखेरि महामारीसँग जुझ्ने तयारी, एउटा हस्पिटललाई त्यो हस्पिटलमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई जसरी त्यहाँ एउटा चाहिँ ट्रेन गर्नुपर्ने हो, मलाई लाग्छ दुई महिनाको समय थियो नि त जुन हामी भन्न खोजेको अहिलेको सरकारले योजना बनाउँछ, बैठक बस्छ, हरेक दिन पत्रकार सम्मेलन गर्छ, तर इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ अझै सकिरहेको छैन। मलाई लाग्छ हेर्नुहोस् है, हामी त मैले भनिहालेँ, हामी त एकदम जे चाहिँ सहयोग गर्नुपर्छ सबैजनाले यसमा सहयोग पुर्याउने हो, तर उसको इम्प्लिमेन्टेसनको हेर्ने हो भने आज मन्त्रालयभित्रको पनि कुरा सुनिएको छ कि कोअर्डिनेसन छैन, त्यहाँको म्यानेजमेन्ट चाहिँ ऊ छैन, होइन, कति कतिवटा कमिटी बने फेरि कमिटी रिजल्भ भए फेरि एउटै कमिटी बनाएको छ भन्ने सुनिन्छ, कहिले फेरि कति भिन्दै भिन्दै कमिटी के हुँदाखेरि एउटा ठोस रूपमा कसले सामान लिएर आउने हो, कसले जिम्मा दियो, अहिले सुन्दैछु कि सामान आएको एउटैले मात्र जिम्मा दिएको छ, त्यसैले सिफारिस गर्नु ठिक छ, उसले के कसलाई कुन बेला दिने कहाँ दिने त्यो प्लान त हुनुपर्ने। आज हामीले 5 दिन अगाडि सामान मगायौँ, 5 दिनपछि यो सामान आउँदैछ, यो सामानको जिम्मा यसले यसले लिने हो, यसरी यहाँबाट वितरण गर्ने हो, र यसले यो वितरण भएको सामानको मोनिटरिङ गर्ने हो, र उसले यसरी इम्प्लिमेन्ट गर्ने हो भन्ने कुराको त्यो प्लानिङ, किनकि यो त महामारी हो, बम फुट्यो भने त फुट्यो नि त, त्यसैले त्यसलाई रोक्नका लागि जुन किसिमको चेत, जुन किसिमको योजना र कार्यान्वयनमा जुन किसिमको प्रतिबद्धता हुनुपर्ने हो, त्यो चाहिँ मैले चाहिँ त्यसमा चाहिँ कमी आयो जस्तो लाग्छ। तर अब म फेरि यसमा धेरै कुराहरूमा, तर तिनै सामग्रीहरू पनि गुणस्तरहीन छन् भनेर पनि आइराखेको छ, यसरी ती सामग्रीले टेस्ट गरेको टेस्टलाई कसरी पत्याउने, आम जनता त त्यसै त्रसित छ। अब हेर्नु, यसमा चाहिँ अब यो प्राविधिक व्यक्तिहरूको विषय भन्यो, यसलाई क्रस चेक गर्ने विषयहरू होला, त्यो प्राविधिक व्यक्तिहरूले गर्नुपर्छ हेर्नुहोस्, किनभने मैले भने सरकारको मूल दायित्व थियो भने जनतालाई विश्वास ल्याउने, आत्मविश्वास ल्याउने, सरकारले मेहनत गरिरहेको छ, प्रयास गरिरहेछ, सरकारले राम्रोसँग चाहिँ गरिरहेको छ, राम्रो सामान लिएर आएको छ, राम्रो सामानले चाहिँ चेकअप हुन्छ भन्ने कुराको विश्वास सरकारलाई सरकारले दिने कुरा हो। त्यसमा त मलाई लाग्छ अहिले डाक्टर साहबहरू तपाईँहरूले पनि स्वास्थ्य कर्मीहरूसँग कुरा गर्नुहोला, अरू ठाउँमा काम गरेको होइन त्यो त्यसमा चाहिँ, तर मेरो चाहिँ के भन्दाखेरि कतिपय ठाउँमा क्रस चेक गर्नुपर्ने कुराहरू पनि छन्, र सामग्री लिएर आउँदाखेरि यो बेलामा चाहिँ के सामग्री ल्याउनुपर्छ भन्दाखेरि क्वालिटीको गुणात्मक सामग्री। हेर्नुहोस्, यो 2 महिनाको अवधिमा यदि सरकार साँच्चीकै गम्भीर भइदिएको भए नेपालमा यहीँभित्रका उद्योगहरूलाई भनेर हामी चाहिँ मास्क चाहिँ उत्पादन गर्छ, 2 महिनामा धेरै उत्पादन हुन्छ, सेनिटाइजर यही उत्पादन हुन्थ्यो, सेनिटाइजर यही उत्पादन गर्छ नेपाल, हामीसँग नहुने अलिकति समस्या भने त पिपिपीमा मात्रै त हो नि, औषधि उद्योग हो त्यो पनि, प्लास्टिक यो कपडा उद्योगहरू सबलाई राखेर यस्तो किसिमले चाहिन्छ भनेर भनेको भए कुन चाहिँ हुन सक्छ कुन चाहिँ हुन्छ, तर त्यो किसिमको इनिसिएसन त्यो किसिमको पहल देखिएन क्या। अब अहिले मैले भन्नु न, मैले भने नि मैले अब एकदमै अन्तिम अवस्थामा सामान चाहिँ मगाएँ, अब कहिलेकाहीँ के लाग्छ भने यो नियत चाहिँ के हो, किन यस्तो गरियो भनेर 2 महिनासम्म टेन्डरको प्रक्रिया अगाडि नबढाउने, अन्त्यमा आएर चाहिँ 81 ल्याउने भन्ने कुराहरूले गर्दा अलिकति आशंका गर्ने चाहिँ शंका दियो, सुविधा दियो भन्ने ठाउँ चाहिँ सरकार आफैले निर्माण गरेको छ होइन, त्यस कारण मैले भनेको छु कि यो अवस्थामा अहिले अरूभन्दा पनि यो महामारीसँग जुझ्नका लागि भावी दिनमा कसरी अझ भोलिदेखि आजैदेखि अबदेखि कसरी काम गर्न सकिन्छ, हामीले कसरी सहयोग पुऱ्याउँछ हामी सोचौँ, सरकारलाई हामी राम्रो सुझावहरू दिने कुराहरू गर्छ, त्यसपछि भ्रष्टाचारका कुराहरू जति पनि छन् यसको त भोलि हिसाब किताब त गरिहालिएला नि सबै, आखिरमा यो देशमा चाहिँ हिसाब किताब त हुनै पर्छ। तर के हो भन्दाखेरि अहिले त त्यो सरकारले सामान खरिद गर्ने ठेक्का त रद्द गरिसकेका छ नि त, फेरि यो त जघन्य अपराध हो, अक्षम्य अपराध हो सरकारको, सरकारले मगाउँदाखेरि नै एउटा कुन रेटमा कस्तो रेटमा हुन्छ त्यो सबैलाई थाहा छ, मैले अघि पनि तपाईँलाई भने कि सबैले त्यो रेट मगाएका पनि छन्, यसरी यत्रो जनताको जीवनमाथि खेलवाड गरेर भ्रष्टाचार गर्ने जुन कुनियत छ यसको घोर भत्सना घोर विरोध गर्छौँ, र मैले भने कि यसको हिसाब किताब यो कोरोना भाइरसको सङ्क्रमण पछि सङ्क्रमण सिद्धियोस् त्यसपछि गर्न, अहिले मूलत जनतालाई कसरी जीवन सुरक्षित पार्ने जनताको त्यसतर्फ हाम्रो ध्यान छ, तर यसपछि यस्ता हिसाब किताबहरू अवश्य नै गर्नेछौँ, जनताले गर्ने अख्तियारमा पनि उजुरी परिसकेका छ, अब चाहिँ प्रतिपक्षले सदनमा यो कुरा उठाउनु पर्ने बेला भयो, अब
अब सदन खुल्यो भने अख्तियारले त जब कुराहरू आउँछ अख्तियार त तत्काल कारवाही गर्नुपर्ने हुन्छ. अख्तियार त अहिले खै कता छ भनेर खोज्नुपर्ने स्थिति. जनताले यत्रो सोसियल मिडियामा अख्तियारका बारे कुरा गरेका छन् कि अख्तियारको सक्रियता, अख्तियारले यस्ता मुद्दाहरू जहाँ सबैभन्दा बढी संवेदनशील छन्, जहाँ जनताको जीवनसँग गाँसिएको छ, जहाँ जनताको जीवन मरणको प्रश्न छ, यस्तो बेलामा मैले भनिहालेँ कि सक्रिय भएर चाहिँ लाग्नुपर्ने, सक्रिय हुनुपर्ने चाहिँ जुन हुनुपर्ने हो त्यो सक्रियता चाहिँ वास्तवमा देखिएको छैन. अब अहिले सरकारले आफैले गल्ती गरेको भन्ने कुरा चाहिँ त्यो यो सरकारले गल्ती गरेको रहेछ भन्ने कुरा ठेक्का रद्द भएर प्रमाणित भएको छ नि त. नोट नगरेको भए त त्यसैमा आफ्नो निर्णयमा त अडिग रहन्थ्यो होला सरकार भन्ने तपाईँहरूको विधाई. मैले भनिहालेँ नगरेको भए अहिले हामीले यो अहिले संक्रमणबाट जनताको जीवनलाई सुरक्षित पार्ने हाम्रो प्रमुख र पहिलो दायित्व हो. त्यसपछि अरू हिसाब किताब त जनताले गर्नेछन् गर्नेछ. तान्त्रिक व्यवस्था हो यो, लोकतान्त्रिक व्यवस्था हो. लोकतन्त्रमा सरकार सबै बढी जवाबदेही र जिम्मेवार हुनुपर्छ. यो कुरा सरकारले अहिले पनि बुझोस् र भोलिका लागि पनि यो बुझ्न जरुरी छ. अहिले अब अवस्था चाहिँ यो सबै चिज आउँदै भने कसरी हामी चाहिँ यो महामारीबाट चाहिँ मुक्ति पाउँछौँ र यसलाई फैलिन नदिनका लागि, किनभने हामी यति कमजोर छौँ भन्ने कुरा हामी स्वीकार गर्यौँ. आज कतिवटा भेन्टिलेटर हामीसँग होलान् भन्नु न, आज अरू देशमा चाहिँ यसमा चाहिँ यसले जुन महामारी अन्य देशमा चाहिँ लिएको छ त्यसबाट पास गर्दाखेरि हामीलाई कतिवटा हस्पिटलको बेडहरू चाहिएला, कतिवटा भेन्टिलेटर चाहिएला, प्रोजेक्सन त गरिराख्नु पऱ्यो, त्यस कहाँबाट व्यवस्था गर्ने होला, त्यो कुरा त सरकारले एउटा योजनाबद्ध रूपमा लिएर आएर यस्तो गर्छौँ. लकडाउन ठिक छ, लकडाउन त आफ्नो हुने थियो. लकडाउन गर्दा गर्दै गर्दा जसै गरी अहिले अहिले अहिलेको कन्डिसनमा त धारचुला हेर्दा हुन्छ, अन्य बोर्डर नाकाहरूमा हेर्दा हुन्छ, नेपाली त्यहाँ चाहिँ राज्य कहाँ छ भन्ने प्रश्न उब्जिरहेको छ यति बेला. एकदम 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 किनभने त्यो जिम्मेवारी हो नि. प्रत्येक नेपाली नागरिक जुनसुकै देशका ठाउँमा बसुन्, जहाँसुकै बसुन्, त्यो प्रति सरकारको जिम्मेवारी छ. सरकारले त्यो प्रति जवाफदेता लिनुपर्छ. र आज त्यो तपाईँले भनेकै जस्तो स्विमिङ गरेर आएकोलाई हेर्नुहुन्छ, त्यो त्यसरी बजार घुमाउनु पर्ने जरुरी त थिएन होला. आएर त्यो गर्नुपर्ने, उसले त एउटा आफ्नो देशमा, आफ्नो मातृभूमिमा, आफ्नो माटोमा, आफ्नो परिवारमा, आफ्नो देशमा आउन चाहनु उसको स्वाभाविकता हो. त्यो त एउटा मानवीय संवेदना पनि हो. त्यो मानवीय संविधान पनि बुझेनौँ क्या हामीले. त्यस कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि कि यो भावी दिनमा अब अहिले हामी आर्थिक रूपमा पनि अब एउटा ठुलो समस्यामा बस्छौँ. खै आर्थिक प्याकेजहरू, खै आर्थिक प्याकेज आउँछ. आर्थिक प्याकेज त अस्ति आयो भएको छ, त्यो आर्थिक प्याकेजले त लक्षित वर्गलाई त छुँदैन नि. मलाई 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 चाहिँ त्यसले कुनै त्यस्तो लक्षित वर्गलाई छुन्छ जस्तो तपाईँले भनिहाल्नुभयो चाहिँ मलाई लाग्दैन. हेर्नुहोस्, आर्थिक प्याकेजका रूपमा चाहिँ यता चाहिँ भोलि हाम्रो इकोनोमीलाई भाइब्रेन्ट बनाउन सक्ने गरेका, अब यो यो कति दिनको चाहिँ हाम्रो लकडाउन हुन्छ, सारा एक्टिभिटिज बन्द छन् होइन, सारा चाहिँ ऊ छ. मैले सुन्दैछु कि अब नगरपालिकाले जिम्मा लिने भन्ने कुरा ओडाहरूको, तर बजेट छैन, दुई दिन तिन दिनलाई हो, अरूबाट पनि हामी आए स्वीकार्ने, के गर्ने के नगर्ने. हिजो चाहिँ सामान दिन गयो चाहिँ हाम्रो चाहिँ 21 सभापति पन्नौलाले भनेछन् प्रहरले, होइन यो त तपाईँहरूले चाहिँ एकद्वारबाट दिनुपर्छ. ऊ चाहिँ ठिक छ, मैले भने एकद्वारबाट गर्ने सबै कुराहरू ठिक छ. खाना नपाउनेले खाना पाइन भनेर आयो भने त दिनु पाउनु पऱ्यो नि त. त्यो खाना पाउ नपाउनलाई दिनु पऱ्यो नि त सरकारले. त्यो कुरा चाहिँ त्यसैले मेरो जाने के भने आर्थिक प्याकेजका कुराहरू चाहिँ जुन भोलिको उसमा चाहिँ यो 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 यसले ल्याउन सक्ने कुन कुन सेक्टरमा के हुन सक्छ भन्ने कुराहरू चाहिँ हामीले सोच्न सक्नु. अहिले मुख्य मुख्य सहरमा रहेका असङ्गठित क्षेत्रका मजदुरहरूको रोजीरोटी खोसिएको छ, यति बेला एकदम एकदमै गाह्रो भइराखेको छ, तिनीहरूलाई चाहिँ आर्थिक प्याकेज भनेर भनिया छ. मानौ उदाहरणकै लागि विद्युतमा 150 युनिटसम्म भनिया छ, डेढावालाले त्यो 150 युनिट कसरी युज गर्छन् र कसरी चाहिँ त्यहाँ चाहिँ अनुदान पाउँछन्, यो त प्रष्ट भयो. त्यसैले यो यो मलाई के लाग्छ भने जति मैले भने नि जति गम्भीर भएर यसमा चाहिँ सोच्नुपर्ने थियो त्यो गम्भीरता चाहिँ यसमा चाहिँ देखिएको छैन. अब भावी दिनमा चाहिँ यो गम्भीरता चाहिँ अब के फेसिलिटी चाहिँ स्केलिङ गर्नुपर्छ. अहिले काठमाडौँकै कुरा गर्दा नि जोशीज्यू, काठमाडौँकै कुरा गर्दा अन्य ठाउँबाट बिरामीहरू रिफर भएर आउने ठाउँ काठमाडौँ नै हो, होटेलहरू खुलेका छैनन्, घरबेटीले कोठा भाडा दिँदैनन्, यति बेला समस्या छ. यति बेला चाहिँ अब कसरी चाहिँ यसको समाधान गर्ने तपाईँहरू त मूल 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 त हेर्नुहोस् काठमाडौँमा व्यापार गर्नेहरू,
काठमाडौँमा बसेर चाहिँ सानोदेखि लिएर ठुला व्यापारीसम्म बस्छन् होइन, अब सानो व्यापारीहरूको चाहिँ सबै व्यापार अहिले ठप्प छ, इभन ठुलो व्यापारीको पनि व्यापार अहिले ठप्प छ। अब यो बेलामा मैले भने कृषकलाई मजदुरलाई के प्याकेज हो, साना व्यापारी जो पसल राखेर बस्छन् पसल छापेर बस्छन् उसको दिन गुजारा गर्नु छ उनीहरूको लागि के प्याकेज हो, त्यसपछि एक किसिम मध्यम खालको लागि के प्याकेज हो, यसरी के भन्दाखेरि परिकृत गरेर यो यो प्याकेज छ भनेर चाहिँ आउनुपर्ने। ब्याङ्कको चाहिँ लोन लिएका हुँदा ब्याङ्कले चाहिँ यसलाई तिर भनेर भन्छ, ब्याङ्कको लोनको लागि चाहिँ यति प्रतिशत घटाइदिने उसको अवस्था हेरेर चाहिँ हामी यो गर्छौँ, यो जुन किसिमको प्याकेजको कुराहरू हामीले चाहिँ राख्नुपर्ने हो, त्यो प्याकेजको कुरा पनि छैन। एउटा त अब के कुराहरू समस्याहरू आउन सक्छन् त्यसको प्रोजेक्सन गरेर डेटाहरू, तपाईँ भन्नुहोस् न आज को बाहिरबाट आए उनीहरू कहाँ कहाँ गरे त्यो त साइन आउट गर्नै पर्छ, जरुरी छ। आज काठमाडौँमा पनि के भन्दाखेरि हाम्रो पास के भने महानगरपालिका त ठुलो रिसोर्सेस भएको हो नि त, उसले आफ्नो तयारी त कहाँ के गर्यो भन्ने प्रश्न त छ नि त। त्यसैले के भन्दाखेरि स्थानीयले आफ्नो जिम्मा, तपाईँले न्युयोर्कको मेयर हेर्नुहुन्छ भने अथवा न्युयोर्क हुन्छ भने कति चिन्तित भएर हुन्छ गभर्नरले कुरा तपाईँ कुरा सुन्नुभयो भने एउटा एक किसिमले चाहिँ निरन्तर बोला छ न, हामीसँग डेटा छ को बाहिरबाट आए तिनलाई कसरी के गर्ने त्यो कुराहरू फाइन्ड आउट गर्ने कुरा त स्थानीयले चाहिँ गर्नु पर्यो, तिनलाई चाहिँ कहाँ लगेर चाहिँ करेन्टमा बसिया छैन। तर तिनवटै तहका सरकार बीच समन्वय देखिया छैन यति बेला, म त देख्दिनँ बल्ल खै बिचको यो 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 सबै कुराहरू केन्द्रीकृत भएको जस्तो देख्छु। मलाई कहिले लाग्छ कि हेर्नुहोस् यो इन्फर्मेसन पनि जुन किसिमको सूचना सङ्कलित गरेर देशभरि चाहिँ प्रसार हुनु पर्ने हो त्यो सूचनाहरू पनि त्यस्तो किसिमले प्रसारित भएको चाहिँ म पाउँदिनँ। मैले भने नि स्वास्थ्य कर्मीलाई दिनुपर्ने सूचना नै स्वास्थ्य कर्मीले पाएका छैनन् भने एक किसिमको अन्यलता छ। अघि भगवान् पशुपतिनाथले बचाएको भगवान् पशुपतिनाथको देश भन्छौँ हामी होइन, यहाँ चाहिँ सबै देवी देवताहरूको बुद्ध जन्मेको देश, अब ए त्यो के भन्दाखेरि हाम्रो आस्था र विश्वासको पनि देश हो, भइहाल्छ भन्ने किसिमले सबै जस्तो आउँछ त्यस्तै टर्दै जान्छ भन्ने मानसिकता भएर पनि होला। कोमल मन र संवेदन मनले चाहिँ सबैजनाले काम गरेर हाजिर, म त स्वास्थ्य कर्मी सुरक्षा कर्मीलाई त्यो हिसाबमा पनि धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ के भन्दाखेरि अरू बिरामीलाई यो यो तपाईँको अहिले जुन चाहिँ कोरोनाको लागि चाहिँ स्पेसल हस्पिटल भएर अरू बिरामीलाई हेर्ने हस्पिटल पनि त त्यसरी नै स्पेसल चाहिँ एउटा चाहिँ बनाउनु पर्यो। ओपिडी त बन्द छ अहिले, अन्य बिरामीहरू कहाँ जाने अन्यल छ, डायलासिस गर्न पाइराखेका छैनन्, त्यो पनि त खोल्नु पर्ने आफ्नो कति दिनसम्म तपाईँले अरू बिरामीलाई चाहिँ, मैले भने नि 80 दिनमा चाहिँ जुन बिरामीको चाहिँ ऊ भयो अब चाहिँ उसलाई कोरोना भयो भन्ने शङ्का गरे तर कोरोना होइन भनेपछि अरू बिरामीले पनि ट्रिटमेन्ट नपाउने स्थिति चाहिँ देखिन्छ भनेपछि त्यसबाट त यो स्वास्थ्य सेवा त दिने कुरा त रोक्न पाइँदैन। त्यसैले गर्दाखेरि स्पेसल हस्पिटल्सहरू छुट्याउने यो चाहिँ कोरोनाको स्पेसल हस्पिटल्स हुन् भनेर र अरू चाहिँ यो सबै कामहरू चाहिँ निरन्तर रूपमा गर्नुपर्छ, अरू बिरामी पनि स्वास्थ्य सेवा चाहिँ पाउनुपर्छ। र मलाई के लाग्छ भने हामीले इकोनोमिक प्याकेजको कुरा गर्दाखेरि यो स्वास्थ्य कर्मीहरूको लागि पनि एउटा स्पेसल इकोनोमिक प्याकेज चाहिँ हामीले दिनुपर्छ, किन भन्दाखेरि सबैभन्दा बढी फिल्डमा खट्ने को हुनु हुँदाखेरि स्वास्थ्य कर्मी उनीहरू नै अहिले त घरबाट निकालिएका छन्, घरबेटीले निकालेका समाचार पनि पढ्नु भयो होला हो, त्यसैले उनीहरूलाई स्पेसल इकोनोमिक उनीहरूलाई मोटिभेट गर्ने हो, उनीहरूलाई चाहिँ सबैजनाले चाहिँ यो उनीहरूलाई ट्रेनिङ नयाँ स्वास्थ्य कर्मी नयाँ ट्रेनिङ को आउनुहोस् भनेर भन्ने हो, ट्रेनिङ चाहिँ दिएर उनीहरूलाई चाहिँ बस्ने 2 महिना अगाडिदेखि नै यी कुराहरू हामीले चाहिँ सुरु गर्नुपर्ने थियो। त्यसैले उनीहरूको लागि मलाई लाग्छ एउटा स्पेसल इकोनोमिक प्याकेज र सुरक्षा कर्मीको लागि पनि एउटा स्पेसल इकोनोमिक प्याकेज चाहिँ हामीले चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ चाहिँ। र यो औषधिहरू पनि अब यो राष्ट्रिय उत्पादनका जुन औषधिहरू छन् त्यो राष्ट्रिय उत्पादनमा औषधि सबै निर्माताहरूलाई बोलाएर हामीले चाहिँ यो बेलामा चाहिँ के सहयोग गर्न सक्छन् त्यो किसिमको सहयोग हामीले बाँड्ने यति बेला सरकारले अन्य राजनीतिक दलहरूसँग प्रतिपक्षीसँग समन्वय गरेका छ कि छैन त्यसमा मलाई धेरै कुरा थाहा छैन। हेर्नुहोस् म त अब पार्टीको केन्द्रीय सदस्य हुँ, केन्द्रको बैठकमा जाने हुने हो, तर मलाई के लाग्छ भने सरकारले जुन तहमा जसरी गर्नुपर्ने हो त्यो रूपमा गरेको छैन कि जस्तो चाहिँ अनुभूत भएको छ। सरकार आफैभित्र अलमली कता कता लस्ट भन्छ नि हराएको, म यसो हेर्छु प्रधानमन्त्री आफै अस्वस्थ हुनुहुन्छ होइन, आफै त्यो कस्तो नै लस्ट
अब भ्रष्टाचारको कुरा आयो अस्ति, त्यसमा चाहिँ के भन्दाखेरि अब यो सबै व्यापारीले के रहेछ भन्दाखेरि यो सामानहरू मगाउनका लागि सबै कम्पनीहरूमा चिठी लेखेर प्राइस मागेको थियो। त्यसैले त्यो सबै व्यापारीलाई त्यो यो प्राइस कसको के हो भन्ने कुराहरू सबैलाई थाहा छ। त्यस कारण यो कुराहरू बाहिर बढी रूपमा चाहिँ प्रमाणको रूपमा आयो भनेर जुन भनेका छन् त्यस कारण आएको छ। अब त्यही कुरालाई पनि डिफेन्ड गर्दै एकदम उसमा मैले भने नि अहिले यो कुरा म गर्दिनँ, अहिले यो कुरा गर्ने बेला होइन, अहिले जसरी हुन्छ यो महामारी रोक्ने सबै नेपाली एक ठाउँमा बस्ने यो राष्ट्रकै विषय हो, राष्ट्रकै लागि आएको चुनौती हो, यो चुनौतीको सामना गर्ने हो अनि त्यसपछि अरू हामी पछि चाहिँ त्यसमा फेरि हामी अरू हिसाब किताब त गर्दै जाउँला, पहिले ज्यान जोगाउँ भन्ने अभियान नै हो। पहिला ज्यान जोगाउनै पर्छ, सबै नेपालीको ज्यानलाई सुरक्षित बनाउनै पर्छ र हाम्रो स्वास्थ्यलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ हामीले चाहिँ अगाडि सेवा चाहिँ दिनुपर्छ, ढुक्क हुने स्थिति चाहिँ बनाउनुपर्छ भन्ने मलाई। जोशीज्यू हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, तपाईँले सहयोग गर्नका लागि अपिल पनि गर्नुभएको छ, म गर्न तयार छु भनेर विभिन्न व्यक्तिहरूसँग समन्वय पनि गरिराख्नु भएको छ, तपाईँ कहाँ आउने समस्याहरू कस्ता खालका छन् अहिले? एउटा त यो बाहिर घर भएका साथीहरू जसलाई चाहिँ बाहिर जानु त आवश्यक छ, बुवा आमा बाहिर हुनुहुन्छ, एउटा त्यो छ। एउटा बाहिरबाट काठमाडौँ आउनुपर्ने समस्या छ, बाहिर गए कुनै कामले काठमाडौँ आउनुपर्ने हो तर काठमाडौँ आउनुको लागि छैन। अर्को अब खानाको समस्या होइन, आजसम्म मलाई लाग्छ आज पनि आठजनालाई गरियो, त्यो 23 परिवार थिए। अब यसरी चाहिँ खानाको चाहिँ अस्तिदेखि अलिअलि समस्या आएको छ। अब कहीँ कहीँ ग्यासको पनि थियो, अस्ति ग्यासको समस्या आएको थियो, मैले हाम्रो जिएम साहबलाई भनेर उहाँले 4:10-11 फोन गरेर 4 पुऱ्याइदिनु दिइ पाएँ भनेर भन्नुहुन्थ्यो, उसले कुन ठाउँमा गएर लिने हुनुहुन्छ। एउटा त त्यो ग्यासको चाहिँ ऊ छ, अर्को चाहिँ के आएको छ भने आज चाहिँ कालीमाटी तरकारी बजारमा गएका साथीले चाहिँ कालीमाटी तरकारी बजारमा गएको त्यहाँ चाहिँ भिडभाड छ, अब त्यहाँ चाहिँ सबै ऊ सेनिटाइजर पनि छैन, त्यहाँ चाहिँ पन्जा लगाएका पनि छैनन्, त्यसैले नगी चाहिँ डिस्टेन्स पनि छैन, दुरीमै बसेका छैनन्, त्यसैले केही गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभयो उहाँले। यसरी चाहिँ के छ भन्दाखेरि यी समस्याहरू सुनिसके पछाडि समाधानको लागि पहल कसरी गर्नुभएको छ? मैले खानाको लागि त समस्या हुँदैन रहेछ, हेर्नुहोस् खानाको लागि कसैलाई भनिदियो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि कसै न कसैले 1 चामल कसैले 5 चामल दिँदो रहेछन् हेर्नुहोस् है। खानाको लागि कसैलाई समस्या छ भने मैले त यस अहिलेको यो बिचको अनुभव के भन्दाखेरि हिजो काठमाडौँ व्यापार सङ्घ भने है यो रोजना गल्जीको यता भित्रको व्यापार सङ्घ छन् उहाँहरूले चाहिँ 60,000-70,000 गरिदिनुभयो, अस्ति 5 साथीहरूले दिनुभयो। यसरी के भन्दाखेरि छ, अब सिधे साहबले चाहिँ फोन उठाउनु भएन, सिधे साथी यो बाहिर जाने र उसको के हुन सक्छ समस्या भनेर होइन, एउटा जनाको बुवा बिरामी हुनुभयो, ल मलाई झापा जानु छ भन्नुभयो, मैले त्यसलाई चाहिँ हेल्प गर्न सकिनँ। अब खानको लागि त्यस्तो पनि उ छैन। अब अरू चाहिँ के भन्दाखेरि कसैले के जस्तो हस्पिटलकै कुरा गर्नु भने व्हाट्सएपहरू पनि चिनिएको छु, कसैले चाहिँ मलाई यस्तो बो के गरौँ भनेर भन्यो भने यस यो फोन नम्बर फोन गर्नु चाहिँ भनेर उहाँलाई चाहिँ फोन गराइदिने, डाक्टरसँग सम्पर्क गराइदिने, कसै फोनबाट भए पनि डाक्टरसँग उसले चाहिँ सल्लाह लियोस् भन्ने, किन अहिले त हस्पिटल जान पनि मान्छे डराउँछन् होइन, एउटा अचम्मको स्थिति छ नि त, अब त्यहाँ के हो कस्तो हो भनेर हस्पिटलमा गइसकेपछि स्वास्थ्य कर्मीहरू पनि उसो गरेर टाढा भाग्ने, ज्वरो आएको छ अथवा खोकी लागेको छ भने त तँलाई कोरोना भयो कि भन्ने आशंका गरिहाल्छ, आशंका छ, त्यसै तिनीहरूलाई पनि त्यहीँ यस्तो गर्नु भनेर एउटा सल्लाह दिने हो, यही नै हो अनि घरमा बसेर उ हुन्छ। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस् यहाँलाई पनि धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नवीन राज जोशी, उहाँसँग हामीले कोरोना भाइरसको महामारीका कारण मुलुक यति बेला लकडाउन भएको छ, लकडाउनको अनुभव र सरकारले गरिरहेका पछिल्ला काम कारवाहीको मूल्याङ्कन र अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई कसरी तपाईँले सहयोग गरिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्यौं। यही प्रसंगसहित आजको देशान्तर संवाद यही टुङ्ग्याउँछौ। भोलि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मका लागि म मुक्ति बाबु रेग्मी विदा भई रेडियो देशान्तर 100.3 मेगाहर्जका साथै देशान्तर न्यूज .com पनि पढ्दै र सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।